जानेर होस् वा नजानेर मानिसमा गजब गजबका आशाहरू पलाइरहेका हुन्छन्, फक्रिरहेका हुन्छन्, थाहै नहुने गरी। सामान्य सिद्धान्त छ, जे रोप्छौँ त्यही फल्ने हो। यसमा कुनै बढाइ चढाइको कुरै छैन। यो शाश्वत सत्य हो, हुने त्यही हो। तर मानिस कहाँ त्यस्तो सम्झिन्छ र? नरोपेको पनि फल्छ भने जस्तो आशामा जीवनभर तडपिरहेका हुन्छन्। यही पट्यार लाग्दो जिजीविसामा मानिस बाँचिरहेको हुन्छ। मानौ उसलाई यही नहुने कुरा घट्छ कि भन्ने आशाले नै तानिरहेको हुन्छ, आकर्षित गरिरहेको हुन्छ। आज होला कि भोलि होला कि भनी अनेक स्वप्नवत कल्पनाहरूले डोराइ डोराइ हिँडाइरहेको हुन्छ। यो कुरा जीवनका सबै फाँट र पक्षमा देखिन्छ। यो राजनीतिमा घट्छ, धार्मिक क्षेत्रमा घट्छ, सांस्कृतिक क्षेत्रमा घट्छ, सामाजिक क्षेत्रमा घट्छ, पारिवारिक जीवनमा घट्छ, भनौँ न सबैतिर घटिरहेको हुन्छ। वर्तमानको अवस्था भूतकालको क्रिया, कर्म, लगानी र परिश्रमको परिणाम हो। हिजो कसले कसरी कस्तो कर्म गरिएको थियो, के रोपेको थियो, त्यसैबाट वर्तमान निर्माण हुने हो। केही पूर्व जन्ममा रोपिएका, केही यही जन्ममा रोपिएकाबाटै वर्तमान निर्माण हुने हुन्। एकात अपवादलाई छाडेर रोग, व्याधि, घटना, दुर्घटना, सुख, दुःख, सम्पन्नता, विपन्नता सबैको घटक हामीले हिजो जानी नजानी गरेका कर्महरूकै प्रतिफलहरू हुन् भन्दा फरक पर्दैन। सबै मानिसहरूले यस कुरालाई बुझेका हुँदैनन्, न हेक्का राखेका नै हुन्छन्। थोरै भाग्यमानीहरूले बुझ्ने अवसर पाएका हुन्छन्। त्यसैले उनीहरू कुनै कर्म गर्नु अघि एक पटक होइन 10 पटक सोचेर गर्नुपर्ने हो कि होइन भनी बुद्धिको निर्क्योलमा अघि बढ्छन्। हतारमा गरेर फुर्सदमा पछुताउने बानीबाट त्यस्ता व्यक्ति टाढा रहेका हुन्छन्। मानिसको जीवनको समग्रतालाई बुझ्न प्रयास गर्ने हो भने पार पाउन सकिन्न। यो यति अद्भुत छ कि के भन्ने। जति बुझ्न प्रयत्न गर्यो उति कठिन, जति बुझेँ भनी ठान्यो झन कठिन। यही कारण हो कि मानिसहरू अनेक प्रकारका रणभुल्लमा फस्न पुग्छन्। आज कसैले नमिठोसँग केही भने पनि केही क्षणलाई कटो लाग्छ। समयको अन्तरालमा लामो कालखण्डमा पुग्दा ती सबै बिर्सिहालिन्छ, अझ भनौँ मेटिसकेको हुन्छ। बोल्ने मानिसलाई पनि आज बोलेको कुरा पछिसम्मलाई सम्झिरहने हो भने कुण्ठा जन्मन्छ। यसैले त्यसलाई बिर्सनै पर्ने हुन्छ। यदि त्यसलाई सम्झेर बस्ने, मन दुखाएर बस्ने, खिन्न भएर बस्ने हो भने त जीवन बाँच्नै कठिन भइहाल्छ नि। यही समयले बिर्साउने स्वभावले गर्दा हरेक पल, हरेक क्षण, हरेक दिन नयाँ छ, नौलो झैँ छ, नवीन प्रतीत हुन्छ। एकछिन सम्झौँ त, अतीतमा कतिले गाली गरे होलान्, नमिठो वचन बोले होलान्, भन्न नहुने के लान्छना लगाए होलान्। बोल्नेले भन्नेले पनि के भन्यो होला, बोल्यो होला। त्यसको पछि परेर वा लागेर साध्य होला? जरुर हुँदैन। नकारात्मकतालाई त सकेसम्म मनमा आउन दिनै हुन्न यदि जीवनमा सुख, शान्ति र आनन्द चाहने हो भने। मानिसमा गजबको स्वभाव के छ भने सानो छँदा काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार जस्ता अवगुणहरू जति न्यून रूपमा रहेको हुन्छ त्यो उमेर बढ्दै गएपछि झाङ्गिँदै जान्छ। यही कारण हो जसले गर्दा अनेक किसिमका मनमुटाव, छलकपट, जालझेल सुरु हुन थालिहाल्छ। त्यो अवस्थामा मानिसलाई पुर्याउने अरू केही नभई मन नै हो। यसैले भनिएको हो कि मनले नै मानिसलाई बन्धनमा बाँध्न सक्छ, मुक्ति पनि दिलाउन सक्छ। केटाकेटी अवस्थामा मन हुन्छ तर सुसुप्त अवस्थामा हुन्छ, जसले गर्दा मनोमालिन्य त्यहाँ हुन्न। एकछिन अगाडि साथीमा झगडा वा मनमुटाव भएको हुन्छ तर एकैछिनपछि त्यो बिर्सिएर पुनः सम्बन्ध घनिष्ठ भइहाल्छ। यस्तो स्थिति कहाँ उमेरदारमा पाउनु? मानिसलाई जटिलभन्दा जटिल अवस्थामा पुर्याउने मनै हो। प्रतिक्षण मनलाई हुर्क्याउन, बढाउन निर्माणकर्ता अरू कोही नभई स्वयं व्यक्ति नै हो। मनको अवस्थालाई बुझेर त्यसको निग्रहतिर लाग्नेले नै सुखै सुख फेला पार्दछ, जबकि मनको अनुसार दौडने व्यक्ति अनेक कठिनाई र समस्याले ग्रस्त भएर जीवनको सौन्दर्यलाई मटियामेट तुलाइरहेको हुन्छ। मनबाट मुक्ति पाउनलाई अनेक योग, ध्यान, पूजा, उपासना, प्रार्थनाका पद्धतिहरू चलेका हुन्। सही रूपबाट तिनको सदुपयोग गर्न सकियो भने जीवनमा आनन्दै आनन्दको स्थिति हरेक क्षण आउँछ। त्यसको विपरीत भयो भने भ्रम, अन्धविश्वास, रूढीबुढीमा फस्ने पनि ठुलो सम्भावना हुन्छ। हिजो आज धर्मको नाउँमा व्यवसाय, योगको नाउँमा कमाई धन्दा चलेकोले अगाडि पछाडि धेरै कुराहरूमा ख्याल राख्नुपर्ने अवस्था छ। मनबाट मुक्ति पाउने अवस्थाको खोजी नै अध्यात्म मार्गको सबैभन्दा रुचिको विषय हो। जड मनलाई चेतनाले हटाई जागरण हुन अभ्यस्त गराउनु नै अध्यात्म मार्गको सबैभन्दा ठुलो सफलता हो। मनको प्रवृत्ति पनि गजबको हुन्छ। आफूसँग भएका यावत कुराहरू सामान्य लाग्छ, काम नलाग्ने लाग्छ।
अरूसँग भएका कुराहरू मूल्यवान र किमती लाग्छ। यही कारणले गर्दा कति मानिसहरू त्यसको प्राप्ति कसरी गर्ने भनेर बिना सित्तीमा होडबाजीमा लागिरहेका हुन्छन्, तडपिरहेका हुन्छन्। आफूभन्दा अरू सुखी, सम्पन्न र आनन्दमा रहेको अनुभूति हुने मनको स्वभावलाई नचिन्दा कति त्यसैको पछि पछि अनवरत दौडिरहेका हुन्छन् र फगत समय, परिश्रम र धनलाई अनासुर्तमा सिद्धाइरहेका हुन्छन्। उनीहरू यो बुझ्न पछि परेका हुन्छन् कि यो मेरो लागि आवश्यकता हो कि सोख। यही नजान्दा नबटुल्नु पर्ने वस्तुलाई बटुल्न अनेक किसिमको दाउपेच, छिनाझप्टी, जालझेलमा अल्मलिरहेका देखिन्छन्। चाहिने कुरालाई छोडेर नचाहिने वस्तुको प्राप्तिमा लाग्नु भनेको समय, श्रम र शक्तिको सरासर दुरुपयोग हो भन्ने कुरालाई बुझ्न चाहने मानिस समाजमा थोरै मात्र पाइन्छन्। अरू त लहै लहैमा दगुरिरहेका हुन्छन्। मनमा निहित ऊर्जा शक्तिलाई नदीलाई बाँध बाँधेर चाहेको उपयोगमा ल्याउन सके जस्तै त्यसलाई चेतनताले जागृत गराएर उद्धरित अवस्थामा पुर्याउन सक्यौँ भने ज्ञान र विद्या, चेतनता र जागरण हुन सुरु भइहाल्छ। मन अधोगतितिर बग्न थाल्यो भने त्यसबाट निक्लने परिणाम भनेको निकृष्टता बाहेक केही हुँदैन। यो गूढ रहस्यलाई थाहा नपाउँदा मानिस अनेक भ्रम र व्यामोहमा फसिरहेका हुन्छन्। मनलाई गलत प्रवृत्तिबाट असल प्रवृत्तितिर उठाउन थाल्यो कि सम्झे हुन्छ स्वच्छताको जीवन, मानवताको जीवन, दिव्यताको जीवन अब सुरु हुने अवस्था आयो। यस्तै दिव्यताको जीवनमा सद्भाव बढ्छ, आत्मीयता झल्किन्छ, शान्तिप्रति आशा जाग्छ, सत्य, न्याय, करुणा, अहिंसा, प्रेम, सह अस्तित्वप्रति निष्ठा जाग्छ। जीवनमा जे जति उपलब्धि गरेका छौँ वा गर्दैछौँ ती झाँगिएका वृक्ष हुन् भने तिनका लागि गरिएका विचारहरू बीज हुन्। मानिसको यात्रा यिनै बीजरूपी विचारहरूको प्रक्षेपणबाट स्पष्टिँदै जाने हुन्। मानिसले रोप्ने बीजरूपी विचार नै कालान्तरमा शब्द बनेर अभिव्यक्त हुन्छ र त्यही शब्द पछि कर्म बनेर व्यवहार जगतमा छरपष्ट हुन थाल्छ। यसैले कस्तो विचार आज रोपिरहेका छौँ त्यही भोलि परिणामको रूपमा देखिन पाइने हो। घरमा दिइने र प्राप्त हुने विचार, त्यस्तै विद्यालय, विश्वविद्यालय, तालिम केन्द्र, शैक्षिक केन्द्र, राजनीतिक दल, धार्मिक सङ्घ संस्थामा, सामाजिक सङ्घ संस्थामा दिइने विचार कस्तो छ त्यसले समाज बन्ने र बिग्रने हो। सकारात्मकतालाई प्रमुखता दिइरहेका छौँ कि नकारात्मकतालाई? नकारात्मकतालाई बढाएर चढाएर त्यसबाट सकारात्मक नतिजा पाउँछौँ भन्ने सम्झौँ भने त्यो गलत हुन्छ। आज हत्या, हिंसा, षड्यन्त्र, लुट, अपहरणले जसरी प्रशय पाउँदै गएको देखिँदो छ त्यसलाई हेर्दा जो कोहीको मनमा सहसा लाग्छ कि अहिले समाजमा असल बिउ रोपिरहेका छैनौँ, जसको कारण हुनु नपर्ने कुराहरू भइरहेका छन्, घट्नु नपर्ने कुराहरू घटिरहेका छन्, सुन्नु नपर्ने कुराहरू सुन्न परिरहेको छ। जति नकारात्मक र विध्वंसात्मक विचार प्रवाहलाई फैलाउँछौँ त्यो व्यक्ति, परिवार र समाज हुँदै देश र विश्वमा त्यसको त्यस्तै असर पर्न सुरु भइहाल्छ। क्रान्ति, युद्ध र लडाईँको कुरा गर्न सजिलो छ, तर त्यसभित्र समेटिएर रहने नकारात्मक विचार, भावना र धारणालाई हेर्ने हो भने त्यो कसैको हितमा हुँदै हुन्न। फेरि अर्को कुरा, त्यसबाट भनेको जस्तो चाहेको जस्तो शान्ति आउँदैन। क्रान्तिबाट प्राप्त हुने शान्ति श्मशान घाटको सुनसान जस्तो मात्रै हो। क्रान्तिको कुराले हिजो मानवताका पक्षमा धेरै कुराहरू ध्वस्त भइसकेका छन्। मनुष्यता नष्ट भइसकेको छ। सधैँ त्यही सूत्रको रटानले कुनै उपलब्धि प्राप्त हुन सक्दैन। विद्यार्थीहरूमा विचाररूपी बिउ छर्ने शिक्षक, अध्यापक, प्राध्यापक कस्ता छन्? जनताको नाउँमा राजनीति गरेर अनेक वादको बिउ छर्दै हिँड्ने नेताहरू कस्ता छन्? विद्वान बुद्धिजीवीहरूको नाउँमा अनेक लेख र पुस्तकमा विचार र भावनाको बिउ छर्नेहरू कस्ता छन्? धर्म अध्यात्मको नाउँमा बिउ छर्दै हिँड्ने पण्डित, गुरु, आचार्य, भिक्षु, मौलाना, फादर र पास्टरहरू कस्ता छन्? जनताको हितका लागि प्रशासन चलाउँछौँ भन्दै कसम खाने प्रशासकहरू कस्ता छन्? संसदमा पठाउने र पठाइएका सांसद र सभासदहरू कस्ता छन्? तिनीहरूबाट नै परिणाम कस्तो हुन्छ थाहा हुने हो। राख्ने बेलामा, छान्ने बेलामा, मनोनयन गर्ने बेलामा वा अवसर प्राप्त हुँदा अनेक स्वार्थको कारण गलत व्यक्तिहरूलाई राखेर छानेर त्यसबाट असल नतिजा निक्लेन भनेर पछुताउनुको कुनै अर्थ छैन। 20 वृक्ष रोपेर त्यसमा अमृत फल्छ भनेर आशा गर्नु जति निरर्थक छ त्यति नै गलत शिक्षा, नकारात्मक विचार, विकृति संस्कृति, भ्रान्त र भ्रष्ट राजनीतिबाट कुनै असल परिणामको आशा गर्नु। आफू कस्तो बन्ने, समाज वा देशलाई कस्तो बनाउने, यो अरूको नभई आफ्नै हातमा छ।
एकजनाले मात्र पनि सकारात्मकतातिर लाग्ने प्रण गर्ने हो भने वास्तविक शान्ति, समुन्नति, प्रगति र उत्थानको लागि समर्पित भई जीवनलाई सर्वोत्कृष्टताको मार्गमा हिँडाउने हो भने त्यसको परिणाम नै भिन्न हुन थाल्छ। अझ समाजका अगुवाहरू, राजनीतिमा लागेकाहरू, नेता भन्नेहरू, सामाजिक क्षेत्रका अभियन्ताहरूले त आफूले बोल्ने र लेख्ने कुराको शब्दको ख्याल गरेर, वाक्यको अर्थ बुझेर समाजमा पर्न सक्ने असर र प्रभावलाई ध्यान नदिने हो भने त्यसले ठुल्ठुला घटना र दुर्घटनालाई निम्त्याएर क्षति पुर्याउनु पनि सक्छ। वैचारिक प्रदूषण आजको विश्वको लागि सबैभन्दा घातक बन्दै गएको छ भन्ने कुरालाई बिर्सन सकिन्न। समाज र राष्ट्रलाई कतातिर लग्ने? शान्तितिर कि अशान्तितिर? हिंसातिर कि अहिंसातिर? द्वन्द्व विद्वेषतिर कि सद्भाव र मैत्रीतिर? ध्यान दियौँ, जे रोप्यो फल्ने त्यही हो।